नमस्कार एन्ड वेलकम टु माई च्यानल ब्युटिफुल लाइफ, म प्रजिता। बिहान मैले रेविकाको जुन भिडियो हालेको थिएँ, अहिले भिडियो के भइरहेछ भने मैले एउटा भिडियो अपलोड गरेँ, हाम्रो सिसिजीले अर्को भिडियो अपलोड गर्नुभएको छ काठमाडौँमा हराइरहेको भन्ने कुरा, जुन तर जुन भिडियो भाइरल भएको थियो उहाँ चाहिँ कुट्ने व्यक्ति यहीँ हुनुहुन्छ, दुईजना अरू एक्जाम छरे आइपुग्नु भएको छैन र कुट्ने व्यक्ति यहाँ हुनुहुन्छ, र जसले मेन कुटेकी थिइन् उहाँको अभिभावक पनि यहाँ हुनुहुन्छ। उहाँ अघिदेखि एक घन्टा दुई घन्टादेखि म उहाँको आँखामा आँसु नै देखिरहेको छु होइन, र रेविकाको साथीहरूलाई मैले भेला बनाउने कोसिस गरिरहेको छु, किनकि मैले अवश्य भेला बनाउनु पर्यो। यो अलिकति जटिल विषयवस्तु बन्थ्यो काठमाडौँको विषयसँग, यो विषय ठोकिएकोले दुईतिरको जुधेकोले मैले बाध्य भएर यो भिडियो बनाउनु परेको छ, र चाहिँ हामीले सबैजनालाई यहाँ ल्याएका छौँ, र अब यही ग्रुपलाई हामी प्रहरी प्रशासनसम्म लगेर के गर्न सकिन्छ त्यतातिरको प्रोसेस गर्नेछौँ। र मैले यतातिर कुरा गर्न चाहेँ, म मम्मीलाई एकछिन छोडिदिन्छु, केही पनि गर्दिनँ। तिम्रो नाम के हो? सोनिका परियार। सोनिका परियार, तिमी सबैजना रुदैछ के रूपा राई? रूपा राई। तिमी? सम्झना ठटाल। सम्झना। अनि अर्को अरू कुट्ने को हो दुईजना? राई सविता। अगाडि यसरी हात यसरी देखाउने बहिनी को? सविता। ऊ डान्स सिकाउँछ अरे, सिक्छ अरे, डान्सर हो। अर्को चाहिँ हो डान्स? तिमी चाहिँ हो डान्स? ए, तिमी कहाँ सिकाउँछौ? म सप्ताश्री स्कुल र यता ब्राइडलमा सिकाउँथेँ पहिले, अनि प्र्याक्टिस चाहिँ पुगेन उयसमा। ए, अनि तिमी यति प्रोफेसनल मान्छे, यति ज्ञानी मान्छे, यति राम्रो मान्छे, जसले एउटा स्कुलमा गएर बच्चालाई डान्स सिकाउने मान्छे, अनि यसरी तिमीहरू यो कसरी यो अवस्थामा कसरी भयो तिमीहरूको यो सब कुराहरू? ओके, मलाई अलिकति जानकारी दियो, तिमी कसरी फस्यौ यतातिर? के रिसिभीमा कुट्यौ? साथीभाइलाई त्यसरी कुट्न मिल्थ्यो तिमीले? के भन्छौ, के भयो? मेन तिमीले हात लगाइरहेको थियौ होइन, नानीलाई कुटिरहेको थियौ, स्वीकार्छौ नि, किन कुट्यौ तिमीले भन? त्यो उसको भनाइअनुसार ऊ चाहिँ गाजा साँझा के केमा अलिअलि फसाएको थियो अरे, अनि त्यसले उसले चाहिँ तिमीले नखाऊ भन्थ्यो अरे, के भन्ने नखाऊ भन्ने प्लस, अनि अब त्यस्तै त्यसले उसले यो खान थालेपछि अब हामीलाई पनि नराम्रो भन्नु खोज्यो होइन उसले, अनि त्यही विषयमा चाहिँ अब हामीले कुरा काटेर हिँड्ने त्यस्तै टाइप कुरा काटेर तिमीहरू खान्छौ यस्तो भनेर हो रेविका तिमीले भन्यो? सानो मिसअन्डरस्ट्यान्डिङ भएको होइन, साथी साथीमा कुरा त सेयर भइहाल्छ नि, त्यही साथी साथीमा कुरा सेयर हुँदाखेरि त्यही झगडा परेको। तिम्रो कुटै खाएको, यो आँखाको मलाई देखाइदिनु भन्दै हुन्थ्यो, अलिकति बाँकी छ तिम्रो है। र अनि त्यसरी झगडा भयो अथवा कुरा मिसअन्डरस्ट्यान्डिङ भयो भने अभिभावकसँग हामी यस्तो होइन भन्ने हो कि सम्बन्धित निकायले भन्यो कि त्यसरी मर्ने गरी कुट्ने हो? त्यतिखेर तिमीले पनि केही खाएको थियो, मादक पदार्थ सेवन गराएको थियो, तिमी कहिले खान्छौ त्यस्तो कुरा? खाँदैन भने कसरी हिम्मत आयो, कसरी त्यसरी कुट्न सक्यो साथीलाई? के भन्छौ भन, के छ त्यसमा? त्यही अब साथी साथीलाई हात लाउँदाखेरि साथी अब साथी बचाउ अभियान नै छ, कति माया गर्छु होला, अभिभावकसँग छु जसले तिम्रो नाम के भन्यो अघि? सोनिका। सोनिका, सोनिका परियारको मम्मी हुनुहुन्छ, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। अलिकति भनिदिनु न, यिनीहरू कसरी यसरी बिग्रिरहेछन्, कसरी यिनीहरूको ग्रुप के थियो, साथीभाइ के थियो, हजुरले याद गर्नु भएन? तपाईँलाई सबैलाई सोध्ने प्रश्न यही हो, आमाले याद गरिन होइन, के भन्नुहुन्छ? मैले के भन्छ भने, म चाहिँ काठमाडौँ राखे बस्थेँ है, मैले यहाँको 1.5 महिना भयो, म वहाँ 15-16 वर्ष बसेर नानीहरू पढाएको थियो, चाहिँ मेरो भदैनी हो, उसलाई पनि लिएर गएँ, यहाँ बिग्रियो खान्छ भनेर, उनीहरूको पुरा बिग्रेर हिँडेर आमाले फोन गर्नुभएर उसलाई लिएर गएँ, उहाँ गएर पनि उसले सङ्गा छोडेन, उसले नानी र ऊ भएर मेरो घरमा नि चोरे होइन, चोरेको उसमा मैले खाएको केही भेटिनँ, चोरेको उसमा मैले उसलाई सुधार केन्द्र पठाइदिएँ, उसलाई मैले घर पठाइदिन्छु भनेर उसलाई मैले 6-4 महिना राखेर यति रुरो लगेँ कि पढिरहेको बच्चा है, दिदी बाहिर छ अहिले, उसले कति दुःख गरेर बोर्डिङ पढाएको, लास्टमा उहाँ पनि मैले नसकेर के भने मैले अब दमक जान्छु म, उही घर बनाउने उतै बस्ने, तिमीलाई एउटा काममा लगाइदिन्छु नानी भनेर उसलाई मैले भनेर मेरो छोरी भदैन लिएर आएँ, लास्टमा यहाँ आउने बित्तिकै दुईजना निस्केर उसकोमा आएँ कि खोइ उसकोमा आएँ, घर छोडेर हिँडेँ, त्यो दिन आएन होइन तिमीहरू बेलुका, त्यो दिन बेलुका नि आएन है, अनि बाबा चाहिँ सुगर र प्रेसरको हुनुहुन्छ, उसले एकदम माया गर्नुहुन्छ, म चाहिँ मनमा माया राख्छु तर बाहिर मैले पिट्छु मुख छाड्छु है, अनि मैले कति भन्दा भएन नि, यो बहिनी गएको 2-3 दिनपछि यो बहिनी लिन गयो, यो बहिनी गयो, मैले चिन्ने बहिनीलाई त्यहाँको टोलको मान्छेले छिमेकीले अनि उता यस्तो रन्डी हो यहाँ के भने है बहिनीको बारेमा, मैले किसान मेरो छोरीको साथी हो त्यसो नभने तिमीले देखेको छु भन्दा, देखेको यिनीहरू चोर्ने नि हो कि के भने, त्यसो भन्दा नि म रुएर उसलाई मैले झोला खोज्दाखेरि उसले मलाई धकालेर हिँड्नु क्या, मैले जन्माएको छोरीले मलाई नि यस्तो
म बस्दिनँ, म आज बाबामा पनि भन्दिनँ, मलाई रोक्नु भयो भने म तपाईँलाई रेप केसमा हालिदिन्छु भने है उसले. त्यसो भने बाबा ड्याममै लड्नु भित्र गयो. अनि उसले मलाई मैले दुई झापड चप्पलै चप्पल हान्दा उसले मलाई म मम्मी समेत चिन्दिनँ अहिले हान्छु भने मलाई यस्तो धकाले चाख्दिनँ. मलाई त्यस्तो गरेपछि मलाई एकदम चित्त दुःख ठिक छ. आजदेखि मेरो लागि म अलिक त नआउनु घर भनेपछि निस्केर हिँड्यो यिनीहरू. ऊ सबजना थियो ग्या ग्या होइन, उसले आएको थियो. अनि उसले लिएर पछि उसले यिनीहरूलाई चाहिँ उहाँ राखेको रहेछ कहाँ एकजना साथीको घरमा आठखोलामा. अनि ऊ आएको तिमी आएको है लिन. मेरो बुढाले उसको हातबाट मोबाइल खोसेर पनि नानी यसरी नलैजाऊ मेरो छोरीलाई नबिकाएर यस्तो उस्तो भन्नु. उसलाई कति केयर केयर गर्दा पनि अङ्कल म त साथी मात्रै यसो हेर्न आएको भनिनु उसले. अनि पछि ऊ कुदेर गइन. गएपछि सब ग्याङ त्यहाँ रहेछन् हेर्नु है. अब हामीले केही गर्न सकेनौँ यिनीहरू सिटीमा चढेर. अनि कहाँ गयो थाहा छैन. त्यहाँदेखि बाह्र दिनसम्म कन्ट्याक्ट भएन, उसँग मात्रै कन्ट्याक्ट भयो. उसलाई कति मुख पनि मैले छाडेँ. अनि पछि मैले के भने नानी म रिसको बेलामा मुख छाडेँ, सरी नरिसौ नानीहरू कहाँ छ भन भन्दाखेरि आन्टी मैले सिटीमा चढाएर पठाइदिएँ खर्च पनि दिएँ भन्यो है. तिमीले भाडा चाहिँ कसले दियो नानी भन्दा भाडा चाहिँ काठमाडौँमै मिलाउने भनेर गयो भने. बाह्र दिनसम्म उसलाई मैले फोन गरेको गरेँ आन्टी. अनि मैले पछि उसलाई मुख छाडेपछि मैले सरी भनेर के भने नानी कन्ट्याक्ट गर ल अङ्कल यसरी बिरामी भइरहनु भएको छ भन्दाखेरि उसले हुन्छ आन्टी म हजुरलाई नम्बर पनि दिन्छु भने. अनि उसले पछि चन्द्रगढीमा छु भन्यो. अनि मैले चन्द्रगढीमा छ भनेपछि एक गति त्यहाँ मेला लागेको थिएँ माघमा. लु आऊ न त नानी म मेलामा आएको छु तिमीलाई भेट्छु भनेर म खोज्दै आएको छु आऊ भनेर मैले भन्दाखेरि ल ल मम्मी म भरे आउँछु नभए दुई चार दिनमा आउँछु टेन्सन नलिनु भनौँ भरे ऊ काठमाडौँमा रहेछ. उसँग चाहिँ कन्ट्याक्ट भइरहेछ मेरो. उसले चाहिँ मलाई के भन्नु भने आन्टी काठमाडौँ नै छ अहिले फेरि चन्द्रगढी आएको छ र मसँग चाहिँ छैन. मलाई पृथ्वी स्कुलमा भेट्न आउनु भन्यो होइन तिमीले. मैले तिमीलाई पुलिसकोमा लान्छु लगेपछि तिमीहरू चोर रहेछौ म सबलाई लगेर हालिदिन्छु र तिमीले निकाल्नुपर्छ. उसलाई मैले कति थर्काए पनि थर्काएपछि उसले आन्टी आउनु मलाई भेट्नुहुन्छ नि भेट्नु म अहिले यहाँ स्कुलमा छु भनौँ घरि के भनौँ उसँग कन्ट्याक्ट भइरहेको थियो. अहिले एक्कासी फेरि अस्ति त के भएर उसलाई कुटेछ. कुटेपछि जिउ दुख्यो भन्नु. मैले जिउ दुख्यो भनेपछि पक्कै पनि त्यो दिन घरै आयो के भयो जिउ दुःख त लापा खेलेर आएको भन्यो होइन भनेर ऊ हाँस्यो. उसले मलाई कुरा लुकाउनै सकेन क्या. नसकेपछि के भएको भन् भन्दा भिडियो गरेको रहेछ. भिडियो कसले गरेको रहेछ? भिडियो उसले गरेको. भिडियो कसले गरेको? खै एउटा सुरज भन्ने साथीले चाहिँ मैले युट्युब च्यानलमा हालिदिएको छु भिडियो भनेर भनेको थिएँ. आफ्नो च्यानल चलाउनुको लागि हालिदिनु भयो त्यसरी. कसले हालिदिन्छु भन्दै थिएँ होइन. अनि मैले भने फेसबुकमा नहाल्ने भने भिडियोमा पुग्ला तिमीले यस्तो ढुट. मैले उसलाई त्यसो भनेर ऊ घर आयो होइन. उसलाई कुटेको देखाएपछि मैले कस्तो मन दुख्यो क्या. ऊ राम्रैसँग बोलेको थियो हामीले उसलाई कहिले नराम्रो माया गर्दछ. रेविका पनि अत्यन्तै ज्यादा सुरुमा रेविका अत्यन्तै ज्यादा बिग्रेको. अहिले ऊ यति धेरै चेतेर ऊ सुधार सुध्रिन्छु मलाई म सुध्रिसकेँ भनेर एकदम माफ पनि मागेकी छिन् होइन. अब माफी माग्नु आफ्नै ठाउँमा छ मिडियाप्रति. तिमीहरूले त एकअर्कालाई माफ गरिसक्यो होला सायद होइन. रेविकाले सबैलाई माफ गरिसके हो. उसको भिडियो रुएँ क्या. यति रुएँ कि मलाई कस्तो नराम्रो. मेरो छोरी भोलि त्यही ठाउँमा तँलाई पनि कुट्न सक्छन्. तैँले आज मिलेर साथीभाइहरू हो नि. आज तिमीले मिलेर कुट्यौ भोलि रेविकासँग 15,000 पैसा भएर तिनजनालाई अरूलाई खुवाउन सकिन् भने तिमीलाई कुट्छ. गलत सङ्गतले त्यो हो कि होइन. त्यो सङ्गतले दमक त रेविकाको हो. मैले यहाँ सोध्नु अगाडि चाहिँ दमक रेविकाको. हामी भनेको 1.5 महिना भयो यहाँ बसेको. उसको रेविकाको हो दमक. तँलाई भोलि ग्याङ ल्याएर तँलाई पनि कुट्छन् नानी. तँलाई कुट्छन् सबजना त्यही साथी भएर भनेर उसलाई भन्दाखेरि ए कुट्दैन अघि बाइकमा चढेर गइसक्यो मम्मी हाँसेर भने होइन. त्यसो भने किन त्यस्तो ढुटो पारेर चाहिँ कुटिस् त. त्यो बोला भने उसलाई मैले फोन गर्दा उसको फोन कन्ट्याक्ट लागेन कि. मैले त्यतिखेर त कुटेकै बेलामा सबलाई लिएर आएर तिमीलाई तिमीलाई के हस्पिटल जानु परेन तिमीलाई रेविका? म हस्पिटल गइनँ. घरमा मेडिकल मेडिसन थियो होइन. त्यही मेडिसन लगाएँ म हस्पिटल. टाउकोमा केही असर परेन? टाउको दुख्ने एकदम टाउको दुख्ने जिउहरू दुख्ने. अझ मेरो यो ब्याक साइड पनि अझै दुख्छ होइन. अनुहारमा पुरै सुन्निएको थियो होइन. मेरो छोरीलाई त्यति कुट्नु भने म खोजेर सबलाई निकाल्थेँ क्या. तर उसको कोही नभएकोले त्यो भयो. कोही पनि आएनन्. तिमीहरूलाई पनि त नराम्रो भयो. तिमीहरूको भिडियो त कसले लिक गर्थ्यो त्यति गर्छ. तिमीहरूको अनुहार देख्यो मिडियामा भनेपछि तिमीहरूलाई त दुनियाँले अपशब्द बोलेको छन् देखे होला. फेसबुक चलाउँछौ भने भनेछ नि. तिमीले हेरेको छौ फेसबुक हेरेको छौ तिमीलाई कति गाली आएको छ देखेछौ. शब्दहरू देखेछौ. ती शब्द पाचन योग्य छन्? मतलब ती शब्दहरू तिमीले स्वीकार्न योग्य छन् भने त छैन. तिमीले स्वीकार्न सकेको छैनौ होइन. भनेपछि आमा बुवाले देख्दा कस्तो भयो होला? तिम्रो बुवामा हुनुहुन्छ उसको बुवामा म पुगेको छु है. म उसको कुरा काटेँ. तर उसको कान्छी आमा रहेछ. अहिले मैले उसलाई सोद्धा ऊ रुयो. मैले त्यही कराएँ नि उसलाई. बिग्रिने भने के त्यही हुन्छ. बुवामाको अलिकति तपाईँको छोरी चाहिँ के तरिकाले बिग्रिन्? सङ्गतले बिग्रिन्, सङ्गतले. नत्र यसरी बिग्रिने हो कि? बुवा आमा नभएको हुनु पऱ्यो, ह्यारेसमेन्ट हुनु पऱ्यो, पैसा न. तिमी कसरी बिग्रियो अलिकति भनिदिउला रेविका.
भन्दै कसरी बिग्रियो सुरुमा तिमीले मलाई भन्दै के पुगेन तिमीलाई? तिमीलाई त बुवा आमा नभए पनि सबैले माया गर्नुहुन्थ्यो अरे गर्न चाहिँ धेरै माया भएर बिग्रेको भन्दै थियो। मेरो डेडी हुनुहुन्छ, मेरो पनि कान्छी आमै हुनुहुन्छ होइन। कान्छी आमासँग चाहिँ त्यति बोलचाल छैन मेरो, म फुपूकै घरमा बस्छु। अलिक मलाई भनेको जे भन्नु त्यही दिएर हो, जे भन्नु त्यही दिनुभयो। माया धेरै भयो, बाबु आमाको तिमीले संस्कार पाइनौ होइन, अलिकति फुपूहरूले संस्कार दिए पनि बुवा आमाको अभाव खड्कियो अलिकति। बा डेडीसँग बसेर बस्दा पनि भन्दा म धेरै डेडीसँग बसेको पनि छुइनँ, म मेरो फुपूहरूसँगै बसेको छु होइन। अलिक मैले डेडीको माया चाहिँ पाएको छुइनँ होइन, पाए पनि अब फोनमा फोनको भरमा पैसा पठाइदिने, फोनको भरमा जे गर्ने त्यस्तो छ हाम्रो। मेरो डेडी र मेरो चाहिँ अलिक होइन, तर माया चाहिँ मेरो डेडीलाई धेरै गर्नुहुन्छ जस्तै जे भने पनि होइन। ल ठिकै छ, अनि सबैले तपाईँलाई यता तिमीलाई लगाइरहनु भएको छ नि है, भन्दाखेरि उसलाई पनि अलिकति बिगार्यो यता पनि भनेर के के भन्छ यसमा के छ? होइन उनीहरूलाई चाहिँ मैले बिगारेको छुइनँ होइन, म पनि आफू कसरी फसेँ कुलतमा फस्या हो त्यस्तो। हामी केही खानु चाहिँ खाँदिनँ होइन म, तर म घरबाट चाहिँ निस्केँ, म घरमा बस्दिनँ थिएँ त्यही हो। अनि उनीहरूलाई निस्केको त घरबाट त्यो पनि भन्नु पऱ्यो नि त, बाउले मेरो छोरी नै होइन भन्छ, तँलाई कहाँ पनि बाउले ल्याएको यसलाई भन्नुहुन्छ नि, उसको आमाले एक वर्षको छोडेर हिँडेको हेर्नु है, मैले एउटा दुतेलाई एउटा दुतेलाई घर हुर्काएको म यसको आफ्नै भुल्नु, तर यसलाई मैले के भन्नु सबले रन्डी भनेर लाता हानेर फ्याल्दा मैले मेरो भदैनी भनेर अप्नाएको थिएँ, तर यसले नै मलाई लाता हानेर हिँड्ने कि मेरै छोरीलाई यसले बिगार्दै हिँड्ने क्या। त्यसो गर्दाखेरि कस्तो हुन्छ अहिले भाइ दिदी भाइको त्यसलाई राखिस् भने म आउँदिनँ तेरोमा भनेर दिदी भाइको अहिले छुट्टामा नाम भएको भाइको छोरी हो, भाइको छोरी हो मेरो, आमा सानैमा पहिला हिँडेको मैले ल्याएर हुर्काएको क्या, आमा सानैमा पहिला हिँडेपछि मैले हरेक संस्कार दिएर हुर्काएको नि त, जस्तो मेरो छोरी लाउँछु ल त्यस्तै ल्याएको, यही अगाडि छ झुट बोल्नुहुन्छ बोल्छ भने हेर्नु, जे लाउँछ मैले जस्तो मेरो छोरीलाई किन्ने त्यस्तै, बोर्डिङमा मैले मेरो छोरी पढाउँदा उसलाई पनि मैले यहाँ सिद्धार्थमा पढाएको, अहिले सब सरहरूले चिन्नुहुन्छ दुईजना सिद्धार्थ बोर्डिङ पढेको, ऊ चाहिँ यहाँ पढेको हामी चाहिँ काठमाडौँ बस्थ्यौँ 17 वर्ष पछि बोर्डिङ पढेको, उसलाई मैले सिद्धार्थमा पढाएको, उसको मम्मीलाई पनि मैले भेटेँ होइन अस्ति गरेर, कान्छी आमा रहेछ होइन, अहिले मैले उसलाई सोधेर के भन्नु भने आन्टी हामीले गल्ती गऱ्यौँ मलाई धेरै कराउनु भने कराउनु होइन, तिमीलाई पिर्छु मैले, तिमीलाई त्यस्तो गर्ने हो मिडियामा पुरा फैलिएको छ, के गरेको तिमीहरूको बेजत, हाम्रो बेजत भएन, बाउले तर्न लगाएको छोराछोरी भनेन भन्दाखेरि मेरो कान्छी आमा छ तपाईँले अहिले मैले तिमीलाई पुलिसकोमा लान्छु, बाबुआमा सब बोलाएर सबलाई आफ्नो आफ्नो बाबुआमा जिम्मा लाएर सही गराएर भोलिदेखि जहाँ भेट्नुहुन्छ त्यहीँ समात्नु भन्छु भनेर मैले उसलाई भन्दा रुयो हो आन्टी, मेरो मम्मीले बुझ्दैन अहिले तपाईँले लगेर जिम्मा दिएर के गर्नुहुन्छ, अहिले मलाई राम्रो गर्छ भोलि खेदाउँछ भने, म उसको घरमा राति एक वर्षसम्म खोजे त्यो सिटीमा कुद्दै को कुदे सब होटेलमा, त्यो सिटीवालाले पनि मलाई लगिदियो, सिटीवालाले मलाई लगिदियो राम्रो लाग्छ उसलाई, मैले अर्को इच्छा पुरा गर्छु, उसको दिदी बाहिर छ उसलाई अस्ति पनि एटमा कतारमा हुनुहुन्छ, दिदीले दुःख गरेर कमाइरहेछ उसलाई पढाइरहेछ, अनि मम्मी मम्मीले यसरी रुँदाखेरि तिम्रो मन दुख्छ कि दुख्दैन भन त, यसरी बिग्रेर हिँड्नुहुन्छ त टाइम दिने उसलाई राखेर अथवा सङ्गत छुटाएर हुन्छ एक्लै ठाउँमा लगेर कसरी हुन्छ अब हजुरले उनीहरूलाई 4 महिना राखेर झिके त बहिनी के भन्नु, अहिले सुध्रेको छैन नलानु भने, उसको बाउ दिनरात रुने खाना खाने मेरो छोरीले खाएन होला भन्दै रुनुहुन्छ, मैले मायाभित्र राखेर नि मैले बाउको मुखको त रोको हेर्न नसकेर मैले ल्याएँ उसलाई है, हरेक कुराको सजाय पुलिस स्टेसनमा लगेर जेल कोचेर हुँदैन होइन, त्यो बच्चाहरूलाई लगेर त्यहाँ जेल कोचेर चाहिँ त्यो सोल्युसन हुँदैन, तपाईँहरूले पनि भन्नुहुन्छ होला पुलिस स्टेसन लैजाइदेऊ यो गर जेलमा हुनुपर्छ सजाय हुनुपर्छ, त्यो भएर जेलबाट निस्केपछि बच्चा झनै बिग्रिन्छ होइन, त्यो भएपछि अब यहाँहरूले पूर्ण समय दिनुपर्छ, कसरी हुन्छ अब मेरो पनि उनीहरूलाई साथ रहनेछ, उनीहरूलाई सुधार्नको लागि अथवा उनीहरूलाई मतलब सुधार केन्द्रमा राख्नुपर्छ या कुनै रोजगार दिनुपर्छ, सबै ट्यालेन्टेड ट्यालेन्टेड बच्चाहरू छ होइन, उनीहरूलाई बाबा आमाले नखोज्ने रहेछ, म उसको घरमा गएँ मेरो एक दिन आमालाई लिएर है, उसको मम्मीले के भन्नु बा मेरो राख्छ तिमी तिमीसँग म बोल्छु सुध्रेन के उसको के हो कारण, ठिक छ उसले आमा सौतिनी हुनुहुँदो रहेछ, बुवाले बुवाले वास्ता गर्नुहुन्न तिमीलाई खोजेको अरे सबै खोजेको गर्नुहुन्छ, अब सुध्रिने हो घरमा बस्ने कि नबस्ने कि के छ, घरमा जान मन लाग्दैन हो म सानै जाँदा है मम्मीले छाडेर जानुभएको त्यहाँदेखि मलाई मम्मीसँग मात्रै बस्नु मन लाग्थ्यो, अनि बाबाले बे गर्नुभयो त्यही पनि मम्मीकै मम्मीकै मम्मी पनि आफ्नै सानीमा होइन मम्मीकै बहिनीलाई बे गर्नुभयो,
त्यहाँदेखि मलाई घरमा बस्नै मन लागेको थिएन है. गाउँमा पनि कतिले नराम्रो भनेर भन्थ्यो है. आफ्नै बहिनीलाई बिहे गरेर लिएर आइस भन्थ्यो. पापालाई पनि के भन्नुभयो, पापाले माया नगर्ने होइन, धेरै गर्नुहुन्छ. तर म त्यहाँनिर घरमा मम्मी हुनुहुन्छ र मात्रै मलाई घरमा बस्नु मन लाग्दैन. त्यही भएर तिमी यस्तो ट्यालेन्ट छौ, तिमी डान्स सिकाउँछौ, होइन ठिक छ नि, तिमी डान्स सिकाउँछौ. मम्मीसँग बस्नु मन लाग्यो भने एक्लै बस न, छुट्टै एउटा रुम लिएर बस, या तिमीलाई कोही आफन्तको फुपूको हुन्छ, मामाहरू हुन्छ, उहाँहरूको घरमा बस, डान्स क्लास सिकाऊ, होइन त्यस्तो हुन्छ, धेरै कुराहरू हुन्छ नि त. तिमीलाई चाहिँ कसरी माया माया गर्नुहुन्छ, तर तिम्रो बहिनी पनि त त्यही ठाउँमा रहेछ. मैले तिम्रो बहिनीसँग बुझ्दाखेरि मेरो दिदी आफै मातेर हिँडेको, आन्टी केही गरेको छैन मम्मी बाबाले घरमा भने, म तिम्रो फ्यामिलीमा गएर भेटेर आएको हो.